नानी बस त तिमी हेर न बरु अहिले गर्नुपर्छ तिमीहरूले Hey.
छोडा तिमी अलिकति गर्न सक्छ
प्यारेन्ट्सहरू त तपाईँहरूको कर्तव्य हो त गर्ने है नानी, अहिले त्यस्तो भन्छ नि तपाईँहरूको कर्तव्य हो त, तपाईँले जन्माए होइन अब हामीले हुर्का बडा गर्ने तपाईँहरूको कर्तव्य हो भनेर भन्छ नानीहरूले त्यो मात्रै त्यो थिम राखेर हामीलाई यो प्यारेन्ट्सहरूको लागि के सो भनिरहेको छ अहिले यी केही कुरा नपुगोस् त के भन्छ नानीहरूले तपाईँहरूलाई तपाईँ डिमान्ड जब फुलफिल गर्दैन नि है तपाईँले नानीहरू हामी कति गर्न सक्दैन नि है त्यसलाई के भन्छ नानीहरू किन जन्मायो त क्वेसन मार्क गर्छ नि नानीहरू अहिलेको नानीहरू है किन भन्दाखेरि कलियुगको त्यो चाहिँ के परेको प्रभाव परेको नि त नानीहरू है छिटो नानीहरू के भनेको कस्तो छ हामी त्यो क्यारेक्टरमा हामी के हुन्छौँ छिटो ढालिदिन्छौँ है त्यसो गर्दा त्यो नानी त्यो क्वेसनहरू आउँछ है अनि त्यसो गर्दा चाहिँ हामीलाई बालिका छोरी चाहिँ हामीलाई के सिकाउँछ भने चाहिँ भगवान् पारिस हुन्छ हाम्रो निम्ति भगवान् समान भगवान् हो नि त हाम्रो निम्ति है भगवान् स्वामीले पनि त्यही भन्नु पाएन किन भन्दाखेरि चाहिँ डिभाइन गड चाहिँ उहाँहरूले नि त है भगवान्ले हामीलाई सही बाटो देखाउनु भएको छ भने फिजिकल उसको फर्ममा चाहिँ को हामीलाई पठाइदिएको छ हाम्रो निम्ति हाम्रो आमाबाट पठाइदिएको छ जसले चाहिँ हाम्रो हेरचाह गरिरहेको छ हाम्रो हुर्काइबाटै हामीलाई पालन पोषण गरिरहेको छ अब आउँछ नि हामी संस्कारको कुरा है फेरि संस्कार भन्छौँ नि है हामीलाई कोही नानीहरू के भने त्यो आमाबाट तर सिकाएन भनेर भन्छु कसलाई दोष आउँछ आमाबाट दोष आउँछ नि है अलिकति नानीहरूले के गर्यो भने त्यो यस्तो एउटा तेरो आमाले तर सिकाएको के पनि भनेर भन्छ है कुनै पनि आमाबाले नानीहरूलाई के गर्दैन कुनै पनि कुरा त नराम्रो सिकाएको हुँदैन नि त तर त्यो कुरा कहाँ कहाँबाट नानीहरूकोबाट के भइरहेको हुन्छ नानीहरूको तर्फ आइरहेको हुन्छ नि त है त्यस कारण चाहिँ भगवान्ले हामीलाई सही भगवान्ले यस्तो गर्नुभयो कि सही बाटो हामीले देखाउने प्रयास गरिरहनु भएको छ हामी बालिकाबाट के पाउँछौँ भन्दाखेरि एजुकेसन टू टाइप्स अफ एजुकेसन छ नि त है स्कुली शिक्षाले अलग्गै एजुकेसन त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीलाई अर्किमाको लाइफ सेटल गर्नु हामीलाई सिकाउँछ जस्तो बेङ्क अफ बोल हामीलाई सर्टिफिकेट सर्भ गर्छौँ हामी काम गर्छौँ त्यसले हामीलाई खानु त्यो हाम्रो अर्कै लाइफ भएपछि तर हामीलाई जुन चाहिँ बालिकासको जुन चाहिँ एजुकेसन छ जुन चाहिँ 5 years होइन हामीलाई जुन चाहिँ भ्यालु भएको एजुकेसन छ त्यसले चाहिँ हामीले के गरिरहेको छ भन्दाखेरि चाहिँ जीवन कसरी जिउने तरिका सिकाइरहेको छ बसा त
अनि यसै कारण चाहिँ हामी यहाँ मात्रै नभएर हामी सम्पूर्ण दार्जिलिङ जिल्लामा नै आज पाठ पूजा विशेष रूपमा मनाइरहेका छौँ र पाठ पूजा मनाउनुको विशेष चाहिँ जानकारी दिइरहेको छु। किन भन्दाखेरि अहिले कलियुगमा चाहिँ नानीहरू चाहिँ आमा बाउलाई चाहिँ खालि एउटा मामुली मात्र सम्झिन्छन्, उनीहरूको देखरेख गर्ने अनि हाम्रो डिमान्डहरू फुलफिल गर्ने भनेर मात्र नानीहरू सोचिरहेका छन्, यति मात्रै सीमित भइरहेको छ। यसै कारण चाहिँ हामी चाहिँ उहाँ नानीहरूलाई चाहिँ के महत्त्व बुझाउन चाहन्छौँ भने चाहिँ आमा बाउ चाहिँ हाम्रो निम्ति को हुन्, एउटा भगवान् समान हुन्,
हाम्रो डिभाइन गर्दा उहाँ हुनुहुन्छ, हामीलाई हेरचाह गर्ने उहाँ हुनुहुन्छ, तर उहाँले चाहिँ हाम्रो निम्ति, नानीहरूको निम्ति चाहिँ आमा बाउ चाहिँ सर्वस्व हो। अनि हामी चाहिँ आमा बाउलाई चाहिँ कसरी रेस्पेक्ट गर्नुपर्छ, अनि उनीहरूले हाम्रो उहाँले जीवन जति पनि उहाँले जुन चाहिँ जीवन नानीहरूको निम्ति अर्पित गरेको छ, जुन चाहिँ जति पनि हामी उहाँले सेक्रिफाइस गरेको छ नि त, उहाँहरूको जीवन चाहिँ नानीहरूको निम्ति सेक्रिफाइस गरेको छ। अनि त्यो महत्त्व बुझाउनको लागि चाहिँ हामीले यो पाठ पूजाको चाहिँ आयोजन गरिरहेका छौँ। अनि मेन ध्यान चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ मातृदेव भव पितृदेव भव अथवा स्वामीले हामीलाई सिकाउनु भएको छ, भगवान् नै आमा नै के हो, भगवान् हो, अनि पिता नै को हो, भगवान् हो। यसै कारण चाहिँ हामीलाई यो कुरा महत्त्व बुझाउनको लागि चाहिँ आज हामीले पाठ पूजाको आयोजन गर्नु चाहिँ अति नै अनिवार्य नै हामीलाई लागेको छ। किन भन्दाखेरि चाहिँ अहिले जुन चाहिँ आमा बाउलाई जति पनि नानीहरूले गर्छ, जति हेल्सेक्रा गरेको छ नि त, अहिले एउटा तपाईँले डिमान्ड फुलफिल नगरे जस्तो नानीहरूको के भन्छ, नानीहरूले अझै यति पनि गर्दैनौ तिमीले, होइन किन जन्मायो त, यो क्वेसनहरू आज आइरहेको छ। भनेपछि हाम्रो त्यो संस्कारहरू कहाँ गयो त, कसरी हरायो त हाम्रो? हाम्रो त हामी त जुन चाहिँ संस्कारमा हुर्केको छ, जुन चाहिँ हामी के भन्दाखेरि चाहिँ हामीले पूर्वीय संस्कारमा हुर्केका हौ नि त, हामी पाश्चात्य होइनौँ नि त। भनेपछि आज हामीलाई हाम्रै इन्डियामा त, हामीले भारतवर्षमा त हामीलाई के पो वृद्धाश्रम हुने खुन्ने त कोही जरुरतै थिएन त, किनभने हामीलाई त त्यो संस्कारमा हामी हुर्केर आएको नि। तर आज हामी जाइ त्यहीँ हेर्छौँ वृद्धाश्रमहरूको निर्माण भइरहेछ, के कारण? यो सबै कमी भएको कारण है, आमा बाउप्रति जुन चाहिँ आदर, जुन चाहिँ भक्तिभाव छ, त्यो हाम्रो हराए गइरहेको छ। यसै कारण चाहिँ आज पाठ पूजा गरेर चाहिँ हामीले उनीहरूलाई चाहिँ आमा बाउको के महत्त्व छ त्यसबारे हामीलाई जानकारी दिनको लागि चाहिँ यो पाठ पूजा स्वामीले दिनुभएको, अनि त्यो पाठ पूजाद्वारा चाहिँ हामीले आमा बाउको महत्त्व चाहिँ दिनको लागि चाहिँ यो पाठ पूजा गरेको हौँ।